स्यामसङले भर्खरै आफ्नो S सिरिजको S22, S22 Plus र S22 Ultra फोन लन्च गरेको छ। यस भिडियोमा चाहिँ मैले S22 Ultra को बारेमा बताउन जाँदैछु। यो फोनमा चाहिँ स्यामसङले के इम्प्रुभमेन्टहरु गरेको छ पहिलाको फोन भन्दा, के कुराहरु चेन्जेस भएका छन्, यो सबै कुराको बारेमा बताउन जाँदैछु। यो भिडियोलाई सुरु गरौँ। स्यामसङले चाहिँ पहिला नोट सिरिज बनाउने गर्थ्यो र नोट सिरिजमा चाहिँ S पेन दिने गर्थ्यो र S पेनको मद्दतले चाहिँ तपाईले फोनमा चाहिँ लेख्ने, ड्र गर्ने, नोट्सहरु लिने आदि कामहरु गर्न सक्नुहुन्थ्यो र अहिले चाहिँ स्यामसङले त्यो नोट सिरिजलाई हटाइसकेको छ, जसले गर्दाखेरि अहिले लन्च भएको S22 Ultra वाला फोन जुन छ त्यो फोनमा चाहिँ S पेनको फिचर दिएको छ। S पेनको रेस्पोन्स रेट चाहिँ एकदम फास्ट भइसकेको छ। अहिले पहिला 8, 9, 10 मिलिसेकेन्डको रेस्पोन्स टाइम हुने गर्दथ्यो भने अहिले घटेर 2.8 मिलिसेकेन्ड को रेस्पोन्स टाइम हुने गर्दछ, जुन तपाईले सोच्न सक्नुहुन्छ धेरै नै फास्ट रेस्पोन्स टाइम रहेको छ, जसको मद्दतले तपाईले S22 मा नोट लिँदाखेरि चाहिँ कुनै पनि लेटेन्सी तपाईले फिल गर्न सक्नु हुँदैन, पेपरमा लेखेको जस्तो फिल गर्न सक्नुहुन्छ। S22 Ultra को डिस्प्लेको कुरा गर्दाखेरि 6.8 इन्चको 2x एमुलेट डिस्प्ले दिएको छ, जुन डिस्प्लेमा चाहिँ HDR10 प्लस को सपोर्ट रहेको छ। यस फोनको डिस्प्लेमा एडाप्टिभ रिफ्रेश रेट रहेको छ। तपाईले 1 देखि 120 हर्ट्ज सम्मको एडाप्टिभ रिफ्रेश रेट पाउन सक्नुहुनेछ। तपाईले थोरै रिफ्रेश रेट लाग्ने कुनै टास्क गरिरहनु भएको छ भने 1 हर्ट्ज सम्म पनि रिफ्रेश रेट पुगिरहेको हुन्छ फोनको, र तपाईले एकदम धेरै हेभी गेमिङ जस्तो खाली कामहरु गरिरहनु भएको छ भने चाहिँ 120 हर्ट्ज सम्मको पनि रिफ्रेश रेट यसले दिन सक्छ। यो एडाप्टिभ रिफ्रेश रेटले गर्दाखेरि चाहिँ तपाईको ब्याट्री लाइफ पनि सेभ हुन्छ, किनकि थोरै काम गर्दाखेरि त थोरै रिफ्रेश रेटमा काम गर्ने भयो र ब्याट्री त्यहाँबाट सेभ हुन्छ। र स्यामसङ डिस्प्ले डिपार्टमेन्टमा एकदम राम्रो काम गर्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो र यो फोनमा पनि एकदम राम्रो काम गरेको छ। स्यामसङले सबैभन्दा पहिलो सबैभन्दा ब्राइटेस्ट डिस्प्ले S22 Ultra मा दिएको छ, जसको ब्राइटनेस लेभल 1750 निट्स सम्म पुग्न सक्छ, जुन धेरै ब्राइट हो। यो सम्भवतः ओल्डकै सबैभन्दा ब्राइटेस्ट डिस्प्लेमा पर्न सक्छ अहिलेको। फोनको प्रोटेक्सनको कुरा गर्दाखेरि फ्रन्ट र ब्याक दुवैपट्टि गोरिल्ला ग्लास भिक्टस प्लस को प्रोटेक्सन दिएको छ, जसले गर्दाखेरि फोनलाई अझै सिक्योर गर्ने भयो। फोनको फ्रेम चाहिँ एरोस्पेस मेटलबाट बनेको कारणले फ्रेम पनि सोलिड रहेको छ। यो फोनको बिल्ड क्वालिटीमा तपाईलाई कुनै पनि कम्प्रोमाइज छैन। S22 Ultra को अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको यसको प्रोसेसर पनि हो। यसमा तपाईले दुईटा भेरिएन्टमा चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। कन्ट्री वाइज चाहिँ यसमा प्रोसेसर छुट्याइएको छ। कुनै कन्ट्रीहरुमा चाहिँ स्न्यापड्र्यागन 8 Gen 1 प्रोसेसर दिएको छ भने कुनै कन्ट्रीहरुमा चाहिँ Exynos 2200 प्रोसेसर दिएको छ। यो दुईटै प्रोसेसर एकदम पावरफुल प्रोसेसर हुन्, हाई इन्ड प्रोसेसर हुन् र दुवै 4 न्यानोमिटरमा बेस्ड प्रोसेसर हुन्, दुवै अक्टा कोर प्रोसेसर हुन्। यो फोनको क्यामेराको कुरा गरौँ, यो फोनको रियर मेन क्यामेरामा 108 मेगापिक्सलको मेन क्यामेरा राखिएको छ, जुन पहिलेकै फोनसँग सिमिलर छ, तर यसको पिक्सल साइज भने 1.23 टाइम्स चाहिँ बिगर छ, जसको मद्दतले यसले अझै लाइट्सहरु क्याप्चर गर्छ धेरै, र फोटो डिटेल्स र कलर एक्युरेसी चाहिँ यसको कारणले बढ्ने गर्दछ फोटोमा। र यसमा दुईटा टेलिफोटो क्यामेरा छन्, जुनमा एउटा 3x अप्टिकल जुम सेन्सर रहेको छ, जुन 10 मेगापिक्सल विथ f2.4 रहेको छ, र अर्को 10x अप्टिकल जुम सेन्सर रहेको छ, जसको मेगापिक्सलको कुरा गर्दा 10 मेगापिक्सलकै रहेको छ, र यसको एपर्चर f4.3 रहेको छ, र 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ एउटा, जसले सुपर स्टेडी अल्ट्रा वाइड भिडियो बनाउनको लागि मद्दत गर्नेछ अथवा फोटो खिच्नको लागि मद्दत गर्नेछ। र क्यामेराहरुको ओभरअल कुरा हेर्दाखेरि 58% वाइडर करेक्सन एंगल राखिएको छ, मतलब तपाईले इमेज स्टेबिलिटीमा हेर्दाखेरि इम्प्रुभमेन्ट 58% रहेको छ यसको। यो फोनले सुपर HDR भिडियोज अथवा फोटोज खिच्न सक्छ, जुन सनलाइटमा चाहिँ फोटो भिडियो खिच्दाखेरि अझ राम्रो हुने भयो क्वालिटी। यो फोनबाट भिडियो खिच्दाखेरि पनि अटो फ्रेम रेटको फिचर तपाईले पाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, जसको मद्दतले लाइटिङ कन्डिसन अनुसार फ्रेम रेट डिसाइड गर्छ यो फोनले, र कति जना एउटा फ्रेममा छ भनेर पनि यसले FPS निर्धारण गर्ने गर्छ, एउटा लाइटिङ कन्डिसनको आधारमा, र अर्को कति जना फ्रेममा रहेका छन् भनेर यसले FPS निर्धारण गर्ने गर्दछ। भिडियोको कुरा गर्दाखेरि यसले 8K चाहिँ 24 FPS सम्म खिच्न सक्छ, 4K चाहिँ 60 FPS मा खिच्न सक्छ, र 1080p फुल युज गर्दाखेरि 240 FPS सम्म खिच्न मिल्यो, र 720p चाहिँ 960 FPS सम्म खिच्न सक्छ। यसको फ्रन्ट क्यामेरा कुरा गर्दाखेरि 40 मेगापिक्सलको विथ 2.2 एपर्चर रहेको छ, जसले 4K 60 FPS सम्म खिच्न सक्छ, रेकर्ड गर्न सक्छ। र स्यामसङले चाहिँ एउटा र एप भनेर इन्ट्रोड्युस गरेको छ, जसमा चाहिँ तपाईले जुन DSLR मा तपाईले र क्वालिटीको इमेज खिच्न सक्नुहुन्थ्यो र त्यसलाई पछि कलर करेक्सन गरेर चाहिँ एडिट गर्नुहुन्थ्यो अथवा धेरै डिटेल भएको फोटोहरु खिच्न सक्नुहुन्थ्यो। र एपबाट चाहिँ तपाईले त्यस्तो फोटोहरु खिच्न सक्नुहुन्छ भनेर
भनेर Samsungले भनेको छ। तपाईले 16 बिट क्वालिटीको फोटो चाहिँ यो र एपबाट खिच्न सक्नुहुन्छ, जुन चाहिँ खतरे क्वालिटी हुन्छ फोटोको लागि चाहिँ। र यो एपले चाहिँ म्यानुअली युज गर्न जान्ने युजरहरुको लागि चाहिँ एकदमै फाइदा दिनेछ। प्लस क्यामेराको क्वालिटीलाई इम्प्रुभ गर्नको लागि Instagram, TikTok, Snapchat जस्ता एपहरुसँग पनि Samsungले कोल्याबोरेसन गरेको छ, जसको मद्दतले चाहिँ उले अझै राम्रोसँग अप्टिमाइज गरेर चाहिँ क्यामेराको क्वालिटीलाई अझै राम्रो बनाउन सक्छ। त्यसबाट खिचिएको त्यो प्लेटफर्मबाट भिडियो रेकर्ड गर्दा अझै राम्रो क्वालिटीको रेकर्ड गर्न सकियोस् भनेर। यो फोनको ब्याट्रीको कुरा गर्दाखेरि 5000 mAh को ब्याट्री रहेको छ, जुन के नयाँ कुरा छैन यसमा। र 45 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। तर यसको डाउनसाइड के रहेको छ भने तपाईलाई बक्समा फास्ट चार्जर दिएको छैन अथवा चार्जर दिएको छैन। र Samsungले इन्भाइरोमेन्टल रिजन भनेको छ, रिजन जे भए पनि चार्जर दिएको छैन, मतलब कस्ट कटिङ गर्न खोजेको नि भन्न सकिन्छ। अपरेटिङ सिस्टमको कुरा गर्दाखेरि यो फोनमा One UI 4.1 दिएको छ, जुन Android 12 मा बेस्ड छ। र अपरेटिङ सिस्टममा तपाईलाई कुनै पनि कमजोरी छैन। यसको अपरेटिङ सिस्टम एकदमै राम्रो छ यो फोनको। One UI चाहिँ एकदमै राम्रो छ। Android 12 चल्दैछ अहिले भने Android 16 सम्मको चाहिँ अपडेट्सहरु दिने Samsungले भनेको छ। र त्यो पनि एउटा राम्रो पोइन्ट छ, मतलब फ्युचर अपडेट्सको लागि चाहिँ कुनै पनि प्रब्लम भएन यसले गर्दाखेरि। अरु कुराहरु के छन् त छुटाउन नहुने कुराहरु भन्दाखेरि 3.5mm को अडियो ज्याक दिएको छैन यो फोनमा, जुन अब डाउन साइडै भन्न सकिन्छ। त्यसमा USB टाइप सी को पोर्ट दिएको छ। यसमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर पनि दिएको छ। र Samsung फोनमा चाहिँ अहिले प्राय जसो सबैमा Samsung डेस्क इन्क्लुडेड हुन्छ। र यो फोनमा पनि Samsung डेस्क फिचर इन्क्लुडेड छ, जसको मद्दतले तपाईले कुनै मोनिटरमा त्यो फोनलाई कनेक्ट गर्नुभयो भने डेस्कटप लाइक एक्सपिरियन्स तपाईले पाउन सक्नुहुन्छ। त्यही एप्स रन हुने हो, तर डेस्कटप लाइक फंक्सनहरु त्यहाँ खुल्नेछ, मोनिटरमा तपाईले चलाउन सक्नुहुनेछ। त्यो पनि एउटा प्लस पोइन्ट छ यसमा। कलर्सहरुमा चाहिँ थुप्रै कलर्सहरु लन्च गरेको छ। फ्यान्टम ब्ल्याक, व्हाइट, ग्रीन, ग्रेफाइट, रेड, स्काई ब्लू, थुप्रै कलर भनेको छ। अझै पनि थुप्रै कलर भनेको छ। कलरमा चाहिँ थुप्रै भेरिएसन छ यो फोनको। र Samsungले चाहिँ यसपालि चाहिँ बेस भेरिएन्ट 8GB बाट सुरु गरेको छ। पहिले 12GB को चाहिँ बेस भेरिएन्ट हुने गर्थ्यो फ्ल्यागशिप फोनहरुमा। पहिलेको जसरी नै मेमोरी फ्युजन भन्ने फिचर प्रयोग गरेर चाहिँ यसबाट र्यामलाई अलिकति इन्क्रिज गर्न सकिन्छ, जुन पहिले पनि थियो। फोनको स्टोरेज भेरिएन्टको कुरा गर्दाखेरि बेस भेरिएन्ट 8GB र्याम प्लस 128GB स्टोरेज। यो फोनमा प्रयोग गरेको स्टोरेज चाहिँ UFS 3.1 स्टोरेज रहेको छ। र अरु भेरिएन्टहरु चाहिँ 12GB प्लस 256GB, 12GB प्लस 512GB र 12GB प्लस 1TB। बेस भेरिएन्टमा चाहिँ 8GB मात्रै र्याम दिएको छ। र अरु भेरिएन्ट्सहरुमा सबैमा 12GB र्याम दिएको छ र रोम मात्रै फरक रहेको छ। र S22 Ultra को फुल रिभ्यू यति नै रहेको थियो। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्नु होला। र बाइ बाइ, सी यु अगेन इन नेक्स्ट भिडियो।